मेरा प्यारा प्यारा विद्यार्थीहरू नमस्कार यहाँहरूलाई आजको कक्षामा धेरै धेरै स्वागत छ विद्यार्थीहरू आज हामी कक्षा आठको नेपाली विषय अन्तर्गत पाठ एघार एकजोर जुत्ता कथामा आधारित रहेर विभिन्न अभ्यासका क्रियाकलापहरू गर्दैछौँ हामीले अघिल्लो कक्षामा कुन कुन विषय सिक्यौँ होला एकपटक सम्झौँ त ल तपाईँहरूले भन्नुहोस् त हामीले अघिल्लो कक्षामा के के सिक्यौँ हो oh, हामीले एक वचन र बारे सिक्यौँ त्यसपछि हामीले स्त्रीलिङ्गलाई पुलिङ्ग गराउने अभ्यास गऱ्यौँ पुलिङ्गलाई स्त्रीलिङ्ग गराउने अभ्यास पनि गऱ्यौँ हो एक वचन बहुवचन अनि लिङ्ग परिवर्तन अन्तर्गत रहेर धेरै अभ्यास गऱ्यौँ त्यस्तै गरी हामीले समास र विग्रह अन्तर्गत धेरै अभ्यास गरेका थियौँ होइन त हो ल तपाईँहरूले सम्झनुभएको रहेछ है हामीले अघिल्लो कक्षामा समासलाई विग्रह गराउन र विग्रहका रूपमा रहेका शब्दहरूलाई समस्त शब्द गराउने थुप्रै अभ्यास गऱ्यौँ तपाईँहरूले अघिल्लो कक्षामा निकै सक्रिय भएर समास र विग्रहबारे धेरै कुरा सिकिसक्नुभयो होइन त हो ल अब समास र विग्रहको परिचय थोरै फेरि एकपटक स्मरण गरौँ न त हुन्छ ल अघिल्लो कक्षामा हामीले पढिसकेको समास र विग्रहबारे फेरि एकपटक हामीले के पढेका थियौँ अथवा कस्तो शब्दलाई समस्त शब्द भनिन्छ भनेर सिकेका थियौँ एकपटक हेर्नुहोस् त समास र विग्रहबारे थप कुराहरू पनि सिकौँ अब तपाईँहरूले गुरुआमा सँगसँगै पढ्नुहोस् है दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्दहरू मिलेर एउटै शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ के रहेछ त समास भनेको एकपटक फेरि हेर्नुहोस् त दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्दहरू मिलेर एउटै शब्द बन्ने प्रक्रिया नै के रहेछ समास रहेछ समास प्रक्रियाबाट बनेका शब्दलाई समस्त शब्द भनिन्छ है हामीले समस्त शब्दलाई विग्रह गर्ने अभ्यास गरिसकेका छौँ अब समस्त शब्द कसरी बन्ने रहेछ कुन प्रक्रियाबाट बन्ने रहेछ हो समास प्रक्रियाबाट बन्ने रहेछ त्यस्तै गरी समस्त शब्दलाई शब्दहरूको अर्थ स्पष्ट हुने गरी छुट्याइएको रूपलाई विग्रह भनिन्छ तत्पुरुष दिगु कर्मधारय अव्ययभाव द्वन्द र बहुव्रीहि गरी समास छ प्रकारका छन् ल हामीले यी विभिन्न समासलाई अथवा समस्त शब्दलाई विग्रह गर्ने र विग्रहका रूपमा रहेका शब्दहरूलाई समस्त शब्द बनाउने काम अघिल्लो कक्षामा का गरिसकेका छौँ अब हामी अर्को नयाँ क्रियाकलाप गर्छौँ तपाईँहरू यो नयाँ क्रियाकलाप गर्नका लागि तयार हुनुहुन्छ होइन त हो ल तपाईँहरूले आफ्नो अगाडि कापी कलम लिएर बस्नुहोला र गुरुआमाले ल यो लेख्नु भनेको शब्दहरूलाई तपाईँहरूले फटाफट लेखिहाल्नु होला है त दिएका शब्द पढौँ र छलफल गरौँ भनिएको छ ल हेर्नुहोस् त यहाँ दुईवटा कोठा छ दुईवटा कोठामा एकातिर हलन्त लेखिएको छ अर्कोतिर अजन्त लेखिएको छ र यहाँ हलन्त रूपमा भएका शब्दहरू छन् हेर्नुहोस् त के के रहेछन् दण्डवत भगवान जगत विद्युत स्वागतम जान्छन् पढ गर्छेस विद्वान बसलान है यस्ता शब्दहरू छन् त्यस्तै गरी अजन्त रूपमा रहेका शब्दहरू छन् सूचना बजार गरिब बतास केवल सहित झलमल खुसखुस स्याबास संसार यी थुप्रै शब्दहरू छन् है तपाईँहरूले आफ्नो पाठ्य पुस्तकमा पनि यी शब्दहरू देख्न सक्नुहुन्छ अब हलन्त कस्ता शब्द हुन् अजन्त कस्ता शब्द हुन् भनेर हामीले अघिल्ला कक्षाहरूमा पनि पढिसकेका छौँ है हामीले शब्दहरूलाई शुद्ध गराउँदाखेरिमा यो शब्द चाहिँ हलन्त हुन्छ चा, यो शब्द अजन्त हुन्छ भनेर केही क्रियाकलापहरू हामी अघिल्ला कक्षामा पनि गरिसकेका छौँ अब तपाईँहरूले ता यो तालिकामा हेर्न सक्नुहुन्छ हेर्नुहोस् त हलन्त भनिएका शब्दहरू के छन् अन्तिममा हो खुट्टा काटिएका छन् होइन त हेर्नुहोस् त दण्डवतमा अन्तिममा तको खुट्टा काटिएको छ भगवान्मा नको खुट्टा काटिएको छ यस्तै गरी यी शब्दहरूको अन्तिममा खुट्टा काटिएको छ अब यो देख्ने बित्तिकै तपाईँहरूले के बुझ्नुभयो हलन्त भनेको अन्तिममा आधा उच्चारण हुने रहेछ है खुट्टा काटेर रह लेखिने रहेछ आधा उच्चारण हुने रहेछ भन्ने बुझ्नुभयो त्यस्तै गरी अजन्त शब्दहरू अन्तिममा खुट्टा काटिएका छन् त छैनन् हो अन्तिममा खुट्टा काटिएको छैन हो यस्ता शब्दहरू के छन् अजन्त हुने रहेछन् अब हामी हलन्त र अजन्त शब्दसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गर्छौँ दिएका हलन्त र अजन्त शब्द छुट्याएर तालिकामा लेखौँ अब गुरुआमाले तपाईँहरूलाई केही शब्दहरू देखाउँछु र यी शब्दहरू कुन हलन्त हो कुन अजन्त हो भनेर तपाईँहरूले ता एउटा तालिका बनाउनु होला र तालिकामा फटाफट हलन्त शब्द र अजन्त शब्द छुट्याएर लेख्नु होला है त ल तपाईँहरू तयार हुनुहुन्छ होइन हो ल हेर्नुहोस् त कुरामाले देखाएका शब्दहरू पढ्नुहोस् क्या बात लेख्छण पुरस्कार पाश्चात्य विराट यावत सम्बोधन आशिष शैक्षिक उफ कृतज्ञ साक्षात् वर्णन यावत सिकार वातावरण श्रीमान प्रकार जलन आकाश बादल र अखबार अब यहाँ थुप्रै शब्दहरू छन् है तपाईँहरूले गुरुआमा सँगसँगै यी शब्दहरू पढ्नुभयो अब यी शब्दहरूलाई अलग अलग तालिकामा छुट्याएर लेख्नुपर्छ तपाईँहरूले आफ्नो कापीमा बिचबाट धर्का तानेर तालिका बनाउनुहोला र एकातिर हलन्त भनेर लेख्नुहोस् र अर्कातिर अजन्त भनेर लेख्नुहोस् तपाईँहरूले यो शब्दहरू छुट्याइसकेपछि अब कुन शब्द हलन्तको तालिकामा लेख्नुभयो कुन कुन शब्दलाई अजन्तको तालिकामा लेख्नुभयो भनेर गुरुआमाले परीक्षण गर्छु हुन्छ ल तपाईँहरूले लेख्दै गर्नु र गुरुआमाले लेखेका तपाईँहरूले लेखेका शब्द गुरुआमाले बनाएर ल्याएको ले ले तालिकासँग मिल्छ कि मिल्दैन भनेर हामी जाँछौँ है त ल तपाईँहरूले गुरुआमाले बनाएको तालिका हेर्नुहोस् त तालिकामा के छ एकापट्टि हलन्त शब्दहरू छन् अर्कापट्टि अजन्त शब्दहरू छन् हलन्त शब्दहरू हेरौँ त पहिला क्या बात तपाईँहरूले शब्दको अन्तिममा हेर्नुहोस् अन्तिम वर्णको के गरिएको छ खुट्टा काटिएको छ है अनि यो उच्चारण गर्दा पनि हेर्नुहोस् त क्या बात आधा उच्चारण भएको छ त्यस्तै गरी लेख्छन् हो यहाँ लेख्छन् भन्ने क्रियापद छ नमा खुट्टा काटिएको छ हो आधा उच्चारण भएको छ यो ब यो शब्द पनि रहे रहे के रहेछ हलन्त रहेछ त्यस्तै गरी विराट यावत आशिष उफ साक्षात् श्रीमान यी शब्दहरू सबै के छन् अन्तिममा आधा उच्चारण भएका छन् त्यस्तै गरी अर्को तालिकामा हेरौँ अजन्त शब्दहरू छन् है यहाँ जति पनि शब्दहरू छन् अजन्त शब्दहरू छन् अब यी अजन्त शब्दहरूको अन्तिममा खुट्टा काटिएको छ त छैन अब तपाईँहरू यी शब्दहरू पढ्नुहोस् त पुरस्कार पाश्चात्य सम्बोधन शैक्षिक कृतज्ञ वर्णन शिकार वातावरण प्रकार जलन आकाश बादल अखबार ल हेर्नुहोस् त यी सबै शब्दहरू के रहेछन् अजन्त रहेछन् अब हामीले हलन्त र अजन्त शब्दहरूका बारेमा धेरै कुरा सिक्यौँ अब हामीले अलि हलन्त र अजन्तमै अलि नयाँ कुरा सिकौँ है कतिपय शब्दहरू चाहिँ के हुन्छन् भने लेख्दाखेरिमा अजन्त लेखिन्छ हो खुट्टा नकाटी लेखिन्छ पुरा अक्षर लेखिन्छ तर उच्चारण गर्दाखेरिमा आधा मात्रै उच्चारण हुन्छ जस्तै तपाईँहरूले हेर्नुहोस् त यहाँ पुरस्कार भन्ने शब्द छ हो पुरस्कार भन्ने शब्दमा र कसरी उच्चारण भएको छ एकपटक तपाईँहरूले उच्चारण गर्नुहोस् त पुरस्कार हो र आधा उच्चारण भएको छ तर के छ हो तर अजन्त छ त्यस्तै गरी पाश्चात्य भन्ने शब्द उच्चारण गरेर हेर्नुहोस् त हो पाश्चात्य भन्ने शब्दमा य कस्तो छ पुरा उच्चारण भएको छ है हो यस्तो यस एस नेपालीमा यस्ता वर्णहरू पनि छन् अब हामीले त्यस्ता शब्दहरूबारे थोरै अभ्यास गरौँ है त अब गुरामाले यहाँ एउटा तालिका लिएर आएकी छु तालिकामा के लेखिएको छ हेर्नुहोस् त प्रत्येक कोठामा अजन्त लेखेर अजन्त नै उच्चारण हुने शब्दहरू यस्ता केही शब्दहरू छन् लेख्दाखेरिमा अजन्त लेखिन्छ र उच्चारण गर्दा पनि अजन्त नै उच्चारण हुन्छ अनि दोस्रो कोठामा हेर्नुहोस् अजन्त लेखेर हलन्त उच्चारण हुने शब्दहरू हो अघि हामीले एउटा शब्द हेरिसकेका छौँ है कुन शब्द थियो तपाईँहरूले भन्न सक्नुहुन्छ हो है बजार भन्ने नयाँ शब्द पनि हुनसक्छ है सहर भन्ने शब्द पनि हुनसक्छ लेख्दाखेरिमा कस्तो लेखिन्छ अजन्त लेखिन्छ तर उच्चारण गर्दा हलन्त उच्चारण हुन्छ यस्ता शब्दहरू के के हुन् त हामीले एकैछिनमा छलफल गर्छौँ है अर्को हेर्नु हलन्त लेखेर हलन्त नै उच्चारण हुने शब्दहरू हो शब्दहरू यस्ता शब्दहरू छन् जुन लेख्दा पनि हलन्त लेखिन्छ र उच्चारण गर्दा पनि अलन्त नै उच्चारण हुन्छ ल के के शब्द रहेछन् त्यस्ता तपाईँहरूले सोच्दै गर्नुहोस् गुरुआमाले तपाईँहरूलाई ती शब्दहरू देखाउँछु है त ल पहिलो हेरौँ अजन्त लेखेर अजन्त नै उच्चारण हुने शब्दहरू तपाईँहरूले पनि गुरुआमा सँगसँगै पढ्नुहोस् त पढ हो पढ भन्ने आज्ञार्थ क्रियापदको शब्द कस्तो हुने रहेछ हो ढ पुरा उच्चारण भएको छ हो पढ बस लेख नव उत्साह प्रवाह डाह अव्यय विजय दीर्घ धर्म आदि हेर्नु त यी शब्दहरू लेख्दा पनि अजन्त लेखिन्छ र उच्चारण पनि अजन्त नै हुन्छ हो तपाईँहरूले पक्कै पनि यसबारे बुझिसक्नुभयो त्यस्तै गरी हामी दोस्रो कोठामा हेरौँ अजन्त लेखेर हलन्त उच्चारण हुने शब्दहरू अब यी शब्दहरू हेर्नुहोस् त यसको लेखाइ र उच्चारणमा फरक छ लेख्दाखेरिमा काम लेखिएको छ तर यसको उच्चारण कस्तो हुन्छ काम हो त्यसैले यी शब्दहरू अजन्त लेखेर हलन्त उच्चारण हुने शब्दहरू हुन् हेर्नुहोस् काम नेपाल असल पसल देश धन पहाड गरिब दनदन राम झ्याल आदि यी शब्दहरू लेख्दाखेरिमा अजन्त लेखिएको छ खुट्टा काटिएको छैन र उच्चारण गर्दाखेरिमा आधा उच्चारण हुन्छ हो अन्तिमबाट आधा उच्चारण हुन्छ हो यी शब्दहरू अजन्त लेखिएर हलन्त उच्चारण हुने शब्दहरू हुन् अब अर्को कोठामा हेरौँ हलन्त लेखेर हलन्त नै उच्चारण हुने शब्दहरू है जुन शब्दहरू लेख्दा पनि अन्तिमबाटमा खुट्टा काटेर लेखिन्छ र उच्चारणमा पनि हलन्त नै उच्चारण हुन्छ अब यहाँ हेर्नुहोस् त हनुमान हो हनुमान गुणवान श्रीमान महान बृहत् जगत धत स्याबास, लेख भनोस आदि यी शब्दहरू उच्चारणमा पनि हलन्त छन् र लेख्दा पनि हलन्त नै लेखिएका छन् है तपाईँहरूले हलन्त र अजन्तबारे थुप्रै कुरा सिक्नुभयो अब तपाईँहरूले कुनै एउटा पाठ पढ्दै गर्दाखेरिमा कुनै कथा पढ्नुभयो कुनै कविता पढ्नुभयो भने त्यो कवितामा भएका शब्दहरू कुन शब्द हलन्त लेखेर हलन्त नै उच्चारण हुन्छ कुन शब्द अजन्त लेखेर हलन्त उच्चारण हुन्छ र कुन शब्दहरू अजन्त लेखेर अजन्त नै उच्चारण हुन्छ भनेर छुट्याउन सक्नुहुन्छ होइन हो ल हामीले कुनै एउटा पाठ हेरेर त्यसरी अजन्ता र हलन्त छुट्याउने अभ्यास पनि गर्छौँ तपाईँहरूले अब कुनै पाठ पढ्नुभयो भने यहाँ कस्तो शब्द छ त भनेर छुट्याउने अभ्यास गर्नुहोला है तपाईँहरूलाई केही शब्दहरू गुरुआमाले थप शब्दहरू दिन्छु जस्तो यहाँ हेर्नुहोस् विद्यार्थीहरू यहाँ हेर्नुहोस् त यहाँ केही हलन्त शब्दहरू छन् यहाँ केही हलन्त शब्दहरू छन् जस्तो बृहत् भन्ने शब्द छ तपाईँहरूले अब यो बृहत् भन्ने शब्द उच्चारण गर्दै गर्दाखेरिमा हेर्नुहोस् त यसको उच्चारण कस्तो हुन्छ बृहत है हामीले अघिल्लो कक्षामा उच्चारणको अभ्यास पनि गरिसकेका छौँ अब यो हत भन्ने शब्द तको आधा उच्चारण भएको छ त्यस्तै गरी अर्को छ गर भन्ने शब्द छ हो यो गर भन्ने क्रियापदमा हेर्नुहोस् त यसको उच्चारण र आधा उच्चारण भएको छ है त्यस्तै गरी जगत भन्ने शब्दमा हेर्न सक्नुहुन्छ तपाईँहरूले हो ज गत गरेर यसलाई यसरी यो तको उच्चारण गसँगै भएको छ यसरी अन्तिम वर्णमा आधा उच्चारण हुने शब्दहरू के रहेछन् हलन्त रहेछन् हो त्यस्तै गरी अजन्त शब्दहरूमा हेरौँ त कर्म यसको उच्चारण तपाईँहरूले पनि गुरुआमा सँगसँगै गर्नुहोस् त कर्म शब्दलाई हेरौँ त कर्म यो म पुरा उच्चारण भएको छ त्यस्तै गरी उत्साह उच्चारण गरौँ उत्सा ह आधा उच्चारण भएको छ त छैन है पुरा उच्चारण भएको छ उत्साह हा गरेर हामीले यसलाई उच्चारण गर्ने अभ्यास गर्छौँ त्यस्तै गरी नव भन्ने शब्द छ यसको उच्चारण हेर्नु न व है यिनीहरूलाई छुट्टै छुट्टै हामी उच्चारण गर्छौँ यहाँ आएका अन्तिम वर्णहरू पुरा उच्चारण भएका छन् यसरी अन्तिममा आउने वर्णहरू पुरा उच्चारण हुन्छन् भने ती शब्दहरू के हुने रहेछन् अजन्त हुने रहेछन् र अन्तिम वर्ण आधा उच्चारण हुन्छन् भने ती वर्णहरू हलन्त हुने रहेछन् हामीले हलन्त र अजन्तका बारेमा धेरै कुरा सिक्यौँ अब यो कस्तो हो त होइन हलन्त कस्तो हो अजन्त कस्तो हो अथवा कस्ता शब्दलाई हलन्त भनिने कस्ता शब्दलाई अल... अजन्त भनिने भनेर थोरै यसको परिचयबारे छलफल गरौँ है अजन्त र हलन्तको नियमबारे यी कुराहरू पनि सिकौँ अब कस्ता शब्द हलन्त हुन् कस्ता शब्द अजन्त हुन् थप कुरा सिकौँ है त ल स्वरबाट अन्तमा आउने अर्थात् अन्तिम वर्णको खुट्टो नकाटिने नियम नै अजन्त सम्बन्धी नियम हो कुरामा सँगसँगै पढ्नुहोस् त फेरि माथिबाटै स्वरबाट अन्तमा आउने अर्थात् अन्तिम वर्णको खुट्टो नकाटिने नियम नै अजन्त सम्बन्धी नियम हो हामीले भर्खरै यसबारे सिकिसक्यौँ वर्णमा अन्त्य हुने हुनाले यस्ता शब्दलाई स्वरान्त भनिन्छ है हामीले भर्खरै उच्चारण गरेको एउटा उत्साह भन्ने शब्द हेरौँ उत्साह शब्दमा अन्तिममा के आएको छ हसँगै अ पनि आएको छ हो त्यो के भयो स्वर वर्णमा अन्तिम भयो त्यसैले त्यो शब्दलाई नै स्वरान्त शब्द भनियो है जुन शब्द स्वर वर्णमा अन्त हुन्छ त्यो शब्द स्वरान्त हो र स्वरान्त शब्दहरू अजन्त हुने रहेछन् है त्यस्तै गरी अर्को हेरौँ शब्दको अन्तमा रहेको व्यञ्जन वर्णको खुट्टो काटिने नियम नै हलन्त सम्बन्धी नियम हो के रहेछ फेरि हेरौँ त शब्दको अन्तमा रहेको व्यञ्जन वर्णको खुट्टो काटिने नियम ए हामीले भर्खरै अभ्यास गरेको एउटा शब्द सम्झनुहोस् त हो जगत है जगत शब्दमा तमा खुट्टा काटिएको थियो हो त्यो अन्तिम वर्णको खुट्टो काटिने नियम नै के रहेछ हलन्त सम्बन्धी नियम रहेछ हल अर्थात् स्वर रहित व्यञ्जन वर्ण अन्तिम अन्त्यमा हुने हुनाले यस्ता शब्दलाई हलन्त शब्द भनिन्छ अन्तिममा स्वर वर्ण हुँदैन व्यञ्जन वर्ण हुन्छ हो त्यसैले यस्ता शब्दहरूलाई हलन्त शब्द भनिन्छ हामीले हलन्त र अजन्त शब्दबारे थुप्रै अभ्यास गऱ्यौँ अब तपाईँहरूलाई गुरुआमाले केही शब्दहरू देखाउँछु र ती शब्दहरू कुन हलन्त हुन् कुन शब्दहरू अजन्त हुन् भनेर तपाईँहरूले छुट्याउनुहोस् र ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गरौँ हुन्छ ल गुरुआमाले तपाईँहरूलाई केही नयाँ शब्दहरू दिन्छु दिएका हलन्त र अजन्त शब्दलाई वाक्यमा प्रयोग गरौँ गुरुआमाले केही शब्दहरू दिन्छु तपाईँहरूले त्यसको कस्तो वाक्य बनाउन सकिन्छ भनेर भन्नुपर्छ है त ल हेर्नुहोस् त कुन शब्द छ विद्वान है विद्वान भन्ने शब्द छ यो शब्द हलन्त हो कि अजन्त हो ल भन्नुहोस् त हो सबैले हलन्त भन्नुभएको छ है यति धेरै छलफल गरिसक्यौँ तपाईँहरूले अन्तमा खुट्टा काटिएको शब्द देखेपछि तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो यो त हलन्त हो भनेर है ल यसलाई तपाईँहरूले बाकीमा प्रयोग गर्नुहोस् त कस्तो बाकी बनाउनुहुन्छ अँ कस्तो राम्रो है म विद्वान मान्छे भन्छु भन्नुभयो कस्तो राम्रो उत्तर है गुरुआमाले पनि यस्तै एउटा वाक्य बनाएर ल्याएकी छु ल हेर्नुहोस् त के रहेछ विद्वान मानिसलाई सबैले सम्मान गर्छन् हो जो विद्वान छ उसलाई सबैले सम्मान गर्छन् त्यस्तै गरी अब हामी अर्को शब्दमा अभ्यास गरौँ एभम् भन्ने शब्द छ एभम् भन्ने शब्द कस्तो शब्द होला हो हलन्त शब्द हो है एभम्लाई वाक्यमा प्रयोग गरौँ त हो तपाईँहरूले भन्नुभएको भने ठिक छ है तपाईँहरूले भन्नुभएको भने ठिक छ त्यस्तै गरी अब गुरुआमाले बनाएर ल्याएको वाक्य पढ्नुहोस् त दरबार भव्य एवं आकर्षक थियो हो एवम् के हो त संयोजक हो त्यसैले यहाँ भव्य र आकर्षकलाई जोड्नको लागि एवम्को प्रयोग भएको छ दरबार भव्य एवम् आकर्षक थियो अब अर्को शब्दमा जाउँ लेख्छन् लेख्छन् क्रियापद हो त्यो कस्तो क्रियापद होला ल भन्नुहोस् त अजन्त हो कि अलन्त हो हो अलन्त शब्द है अलन्त हो अब यसलाई वाक्यमा प्रयोग गरौँ त साथीहरूले राम्रा अक्षर लेख्छन् साथी ले है साथीहरूले राम्रा अक्षर लेख्छन् भाइ बहिनीहरूले राम्रा अक्षर लेख्छन् यसरी पनि बनाउन सकियो त्यस्तै गरी अर्को शब्द हेरौँ पुरस्कार अब यो पुरस्कार शब्द कस्तो शब्द होला हो अजन्त शब्द हो है सबैजनाले अजन्त हो भनिसक्नुभयो अजन्त शब्द हो अब यसलाई वाक्यमा प्रयोग गरौँ त मैले खेलकुद प्रतियोगितामा पुरस्कार पाएँ कस्तो राम्रो वाक्य बनाउनु भयो है खेलकुद प्रतियोगितामा भाग लिएर पुरस्कार पाएँ कस्तो राम्रो वाक्य गुरुआमाले पनि त्यस्तै वाक्य बनाएर ल्याएकी छु ल पढ्नुहोस् त बहिनीले कविता प्रतियोगितामा प्रथम भएर पुरस्कार पाइन् हो पुरस्कारलाई यसरी वाक्यमा प्रयोग गर्न सकियो त्यस्तै गरी अर्को शब्द छ आकाश आकाश शब्द पनि कस्तो शब्द हो अजन्त शब्द हो अब यसलाई वाक्यमा प्रयोग ल हेर्नुहोस् त झरी परेपछि आकाश सफा देखिएको छ हो झरी परेपछि आकाश सफा देखिएको छ अब तपाईँहरूले यसको अर्कै किसिमले वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ हो आकाशमा चरा उडेको छ त्यसरी पनि त बनाउन सक्नुहुन्छ होइन त अर्को शब्द छ बजार भन्ने शब्द है बजार शब्द पनि कस्तो शब्द हो अजन्त शब्द हो अब यसलाई वाक्यमा प्रयोग गर्नुहोस् त ल भन्नुहोस् तपाईँहरूले हो म आमासँग बजार जान्छु कस्तो राम्रो वाक्य बनाउनु भयो है बजारमा धेरै सामानहरू पाइन्छ त्यसरी पनि वाक्यमा प्रयोग गर्न सकिन्छ ल यसको यो बजार शब्दको तपाईँहरूले आफैले फरक फरक किसिमका राम्रा वाक्य बनाउने अभ्यास गर्नुहोस् है अब हामी नयाँ क्रियाकलाप गर्छौँ विद्यार्थीहरू हामी अब सुनाई पाठ सुन्छौँ हो सुनाई पाठ सुनेर सुनाई पाठसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू गर्छौँ तपाईँहरूले आफ्नो पाठ्य पुस्तक एकछिनका लागि बन्द गर्नुहोस् गुरुआमाले तपाईँहरूलाई सुनाई पाठ सुनाउँछु र यो पाठलाई तपाईँहरूले ध्यान दिएर सुन्नु होला है तपाईँहरूले सुनिसकेपछि तपाईँहरूले विभिन्न अभ्यासका क्रियाकलापहरू गर्नुपर्ने हुन्छ अब तपाईँहरूले यो पाठ ध्यान दिएर होला है त सुनाई पाठ एघार डाक्टर रन्जु श्री पराजुली अस्पतालको इमर्जेन्सी वार्ड बाहिर हल्लाखल्ला र डाक्टरको विरोधमा नाराबाजी चलिरहेको थियो एकजना महिलाले भनिन् यस्तो पनि अस्पताल हो यहाँका डाक्टर काम नगरी तलब खाएर निजी क्लिनिकमा काम गर्न जान्छन् हाम्रो छोरा चार तल्लाबाट खसेर बेहोस भएर ल्याएको बेडमा पुर्याएको एक घण्टापछि मात्र सेतोकोट लगाएर डाक्टर हस्याङ फस्याङ गर्दै आइपुगेँ मेचमा बसेका बिरामीका बाबु जुरुक्क उठेर डाक्टरको कठालो समाउँदै भने यही हो डाक्टरको ड्युटी बिरामी ल्याएको एक घण्टा भइसक्यो यति बेला आइपुग्ने डाक्टरले विनम्र आवाजमा भने पहिले म घाइते बच्चाको उपचार गर्छु त्यसपछि हामी कुरा गरौँला है नर्सले पनि भित्र कोठामा उपचारको तयारी पूरा भएको बताइन् नर्सले बच्चाको बाबुलाई भनिन् तपाईँको बच्चाको टाउकाको शल्यक्रिया गर्नुपर्छ यो कागजमा सही छाप गर्नुहोस् अस्पतालमा पनि यस्तो लापरवाही यहाँ डाक्टर नर्स कसैलाई पनि बिरामीको वास्ता छैन यहाँ बिरामीलाई उपचार गर्न होइन मार्न ल्याए जस्तो लाग्छ भनेको सुनिदै ला थियो वातावरणलाई शान्त पार्ने प्रयास गर्दै एउटी नर्सले नहरमश्वरमा भनिन् बिरामीका बाबुसँग कुरा गरौँ न को हुनुहुन्छ रिसाउँदै बिरामीका बाबुले भने भन्नुहोस् म यहीँ छु तपाईँको छोराको शल्यक्रिया गर्ने डाक्टर साहेबको आज ड्युटी नै छैन तपाईँको छोराको उमेरको वहाँको छोरा, छोरा केही दिन अगाडि मात्र दुर्घटनामा परेर मृत्यु भएको थियो उहाँलाई पुत्र शोक परेको छ तपाईँको छोरालाई अस्पताल ल्याएको छ भन्ने थाहा पाएर उहाँ आउनुभएको हो नत्र उहाँलाई आज काम गर्न आउनुपर्ने थिएन नर्सले भनिन् बिरामीका बाबुले डाक्टरलाई सल्ले कोठाबाट बाहिर आउँदै गरेको देखेर दौडँदै दे गएर दुई हात जोड्दै नम्र स्वरमा भने मेरो छोराको हालत अहिले कस्तो छ सा डाक्टर साहेब डाक्टर साहेबले उसको ढाडमा धाप दिँदै भने हजुरले कुनै चिन्ता लिनु पर्दैन ऊ अब खतरामुक्त छ विद्यार्थीहरू हामीले सुनाइ पाठ एघार सुनिसक्यौँ अब यही सुनाइ पाठ एघार सुनेका आधारमा अब हामी विभिन्न अभ्यासका क्रियाकलापहरू गर्छौँ ल हेर्नुहोस् त सुनाइ पाठ एघार सुनेका आधारमा ठिक बेठिक वाक्यबारे छलफल गरौँ हामीले सुनाइ पाठ एघार सुनिसकेका छौँ अब कुन कुन वाक्यहरू ठिक छन् कुन कुन वाक्यहरू बेठिक छन् भन्ने कुरा हामीले भर्खरै सुनेको पाठका आधारमा छुट्याउनु पर्ने हुन्छ ल हेर्नुहोस् त यहाँ केही वाक्यहरू छन् डाक्टरको विरोधमा नाराबाजी चलेको थियो हो अब यो कुन कुन वाक्य ठिक हो कुन कुन वाक्य होइन भनेर तपाईँहरूले छुट्याउँदै गर्नुहोस् है अघि सुनेको पाठमा डाक्टरका विरुद्धमा नाराबाजी चलेको थियो कि थिएन अथवा यो वाक्य ठिक हो कि होइन तपाईँहरूले सोच्दै गर्नुहोस् है बिरामीका बाबुले डाक्टरको कान समाते है डा बिरामीका बाबुले डाक्टरको कान समाते भन्ने वाक्य छ त्यस्तै गरी अर्को छ बच्चाको टाउकोमा शल्यक्रिया गर्नुपर्ने भयो हो बच्चाको टाउकोमा शल्यक्रिया गर्नुपर्ने भयो र घमा छ डाक्टरलाई मातृ शोक परेको थियो अब यी वाक्यहरू कुन कुन ठिक हुन् कुन कुन होइनन् भर्खरै सुनेका पाठका आधारमा छलफल गरौँ अब फेरि हामी पहिलो वाक्यमा जाउँ डाक्टरको विरोधमा नाराबाजी चलेको थियो हो ठिक हो कि होइन होला सबैजनाले ठिक हो भन्नुभएको छ है हो ठिक रहेछ है डाक्टरका विरुद्धमा नाराबाजी चलेको थियो त्यस्तै गरी अर्को वाक्यमा हेरौँ बिरामीका बाबुले डाक्टरको कान समाते डाक्टरका का कान समाते भन्ने भन्ने थियो भर्खरै सुनेको पाठमा थिएन है डाक्टरको कान समातेको कुरा त थिएन त्यसैले यो वाक्य के होला बेठिक है त्यस्तै गरी अर्को वाक्य हेर्नु बच्चाको टाउकोमा शल्यक्रिया गर्नुपर्ने भयो हो कि होइन ल भन्नुहोस् त बच्चाको टाउकोमा हो नि शल्यक्रिया गर्नुपर्ने भएको होइन त हो सबैजनाले ठिक हो भन्नुभएको छ यो वाक्य ठिक हो त्यस्तै गरी डाक्टरलाई शोक परेको थियो हो डाक्टरलाई शोक परेको थियो हो त होइन है डाक्टरलाई त डाक्टरको छोराको मृत्यु भएको थियो है त्यसैले यो वाक्य बेठिक ल हामीले सुनाई पाठ एघार सुनेर ठिक बेठिक वाक्यहरूबारे छलफल गऱ्यौँ अब भर्खरै यही सुनेको पाठका आधारमा हामीले अब केही प्रश्नोत्तरबारे छलफल गर्छौँ सुनाई पाठ एघार सुनेका आधारमा दिएका प्रश्नको उत्तरबारे छलफल गरौँ अब गुरामा तपाईँहरूलाई केही प्रश्न देखाउँछु र ती प्रश्नका उत्तरहरू यहाँहरूले भन्नुपर्ने हुन्छ है त प्रश्नहरू हेर्नुहोस् त बच्चा किन बेहोश भएको हो एउटा प्रश्न छ हो कमा बच्चा किन बेहोस भएको हो भन्ने प्रश्न छ खमा छ डाक्टरले कस्तो कोट लगाएका थिए अर्को प्रश्न छ नर्सले कोसँग कुरा गरिन् त्यस्तै गरी अर्को प्रश्न छ डाक्टरले बिरामीका बाबुलाई के भने ल यी प्रश्नको उत्तर तपाईँहरूले मौखिक रूपमा दिनुहोला है बच्चा किन बेहोस भएको थियो ल भन्नुहोस् त बच्चा किन बेहोस भएको थियो हो बच्चा घरको चार तलाबाट खसेर बेहोस भएको थियो अब हामी अर्को प्रश्नमा जाउँ डाक्टरले कस्तो कोट लगाएका थिए डाक्टरले सेतो कोट लगाएका थिए डाक्टरहरूले प्राय सेतो कोट लगाउँछन् होइन त हो अब अर्को प्रश्नमा जाउँ नर्सले कोसँग कुरा गरिन् कोसँग कुरा गरिन् होला नर्सले हो बिरामीका बुबासँग है नर्सले बच्चाको बाबुसँग कुरा गरिन् हामीले भर्खरै सुनेको पाठ पाठमा नर्सले बच्चाको बाबुसँग कुरा गरिन् भन्ने थियो है त्यस्तै गरी अर्को प्रश्न हेर्नु डाक्टरले बिरामीका बाबुलाई के भने के भनेका छन् ल भन्नुहोस् त हो डाक्टरले बिरामीका बाबुलाई हजुरले कुनै चिन्ता लिनु पर्दैन ऊ अब खतरामुक्त छ भने हामीले सुनाई पाठ एघार सुनेर यी विभिन्न प्रश्नहरूबारे छलफल गऱ्यौँ विद्यार्थीहरू अब हामी एउटा नयाँ क्रियाकलाप गर्छौँ है निकै रमाइलो क्रियाकलाप गर्छौँ त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ होइन त हो ल अब हामी सिर्जना र परियोजना कार्य गर्छौँ तपाईँहरूले आफ्नो पाठ्य पुस्तकमा पनि यो क्रियाकलाप देख्न सक्नुहुन्छ यहाँ के दिएको छ भन्नुहोस् त हो दिएका बुदाका आधारमा कथा तयार पारौँ भनेर कथा लेखौँ भनिएको छ र पाठ्य पुस्तकमा पनि तपाईँहरूलाई कथा तयार पार्नका लागि बुदा दिएको छ अब कस्ता बुदा छन् त एकपटक गुरुआमा सँगसँगै पढ्नुहोस् त एकजना युवक दुध बेच्न बजारतिर लाग्नु दुध बेचेर आएको पैसाले कुखुरा किन्ने योजना बनाउनु कुखुरा धेरै भएपछि तिनलाई पनि बेचेर बाख्रा किन्ने योजना बनाउनु त्यसपछि बाख्रा पालन व्यवसाय सुरु गरी केही वर्षमा नै धनी बन्ने सपना देख्नु आफू सम्पन्न भएपछि महँगा महँगा जुत्ता कपडा मोबाइल आदि किन्ने सब कल्पनामा डुब्नु कल्पना, कल्पना गर्दै हिँड्दा ढुङ्गामा ठेस लाग्नु र भाँडाको सबै दुध पोखिनु अर्को हेरौँ काम एकातिर मन चाहिँ अर्कैतिर हुँदा आफूसँग भएको पनि गुमाउनु अब यहाँ विभिन्न बुदाहरू छन् अब यी बुदाका आधारमा हामीले कथा तयार पार्नुपर्ने हुन्छ है कथा तयार पार्नका लागि के चाहिन के चाहिन्छ कथा हुनका लागि के के चाहिन्छ एकपटक त्यो बारेमा छलफल गरौँ न त है ल हेर्नुहोस् त कथाका लागि निम्नलिखित पक्षहरू आवश्यक पर्छ के के चाहिने रहेछ कथा हुनको लागि सबैभन्दा पहिला शीर्षक चाहिने रहेछ है त्यस्तै गरी विषयवस्तु घटना है अघि हामीले देखेको बुदामा पनि के के घटना हुन हुनसक्छन् हामीले त्यो घटना आफूले थाहा पाइसक्यौँ है दुध पोखिएको छ भन्ने कुरा थाहा पाइसकेका छौँ त्यस्तै गरी पात्र हुनसक्छ है पात्र चाहिँ मानवीय अथवा मानवेतर भनेको मान्छे पनि हुन सक्यो अन्य जीव जन्तुहरू पनि पात्रका रूपमा आउन सक्ने रहेछन् त्यस्तै गरी परिवेश चाहिन्छ है कुन समयमा कहाँ त्यो घटना घटेको भन्ने कुरा पनि कथामा रहन्छ त्यस्तै गरी संवाद कुराकानी है कुराकानी पात्र एक्लै पनि कुराकानी गर्न सक्ने भयो र अर्को पात्रसँग पनि कुराकानी गर्न सक्ने भयो है पात्र पनि कथामा आवश्यक पर्छ त्यस्तै गरी सन्देश त्यो कथाले के सन्देश दिन्छ त त्यो कथा पढिसकेपछि हामीले के बुझ्छौँ हो यस्ता पक्षहरूमा ख्याल गरेर हामीले कथा लेख्ने अभ्यास गर्नुपर्छ अब अघि दिएको बुदाको आधारमा एउटा तयार कथा तयार पारेर गुरुआमाले तपाईँहरूका लागि ल्याइदिएकी छु तपाईँहरूले यही बुदाका आधारमा अलिक फरक तरिकाले पनि कथा तयार पार्न सक्नुहुन्छ अब गुरुआमाले तयार पारेको कथा कस्तो छ त एकपटक पढौँ है कथाको शीर्षक ध्यान रहेको छ अब तपाईँहरूले पनि गुरुआमा सँगसँगै कथा पढ्नुहोस् है त सहरको नजिकै सुन्दर गाउँ थियो गाउँमा धेरै किसानहरू बस्थे उनीहरूले खेतीपाती र पशुपालन गरेर आफ्नो गुजारा चलाउँथे यही गाउँमा कमलेश नाम गरेको एकजना युवक बस्थ्यो कमलेशले गाई पालेको थियो उस सधैँ दुध बेच्न बजार जान्थ्यो एकदिन ऊ दुध बोकेर बजार जाँदै थियो उसका मनमा अनेक कल्पनाहरू आउन थाले उसले सोच्यो यो दुध बेचेर आएको पैसाले कुखुरा किन्छु कुखुरा धेरै भएपछि तिनलाई पनि बेचेर बाख्रा किन्छु निकै मेहनत गरेर बाख्रा पालन व्यवसाय सुरु गर्छु अनि केही वर्षमै म निकै धनी बन्छु उसले आफू सम्पन्न भएको र महँगा महँगा जुत्ता कपडा मोबाइल आदि किनेर लगाएको कल्पनामा डुब्दै मग्न भएर हिँड्यो कमलेशको ध्यान बाटो र भाँडाको दुधमा भन्दा पनि बढी आफ्नै मनका विचारमा थियो कमलेशको ध्यान अन्तै भएकाले उसले बाटामा भएको ढुङ्गो देखेन ढुङ्गामा ठेस लागेर भाँडोमा भएको सबै दुध पोखियो जुन काम गरिरहेको हो त्यसमा ध्यान दिन नसक्दा आफूसँग भएको सबै दुध पोखिएकामा उसलाई लाग्नसम्म पछुतो लाग्यो विद्यार्थीहरू गुरुआमाले अघि देखाएको बुदाका आधारमा एउटा कथा तयार पारेर ल्याएकी थिए जुन तपाईँहरूले भर्खरै गुरुआमा सँगसँगै पढ्नुभयो है बाटोमा हिँड्दाखेरिमा ध्यान दिएर हिँड्नुपर्छ भन्ने सन्देश दिने खालको कथा थियो यो अब यिनै बुदालाई आधार मानेर तपाईँहरूले अलिक फरक किसिमले यस्तै खालको सन्देश आउने गरी कथा तयार पार्न सक्नुहुन्छ अब गुरुआमाले तपाईँहरूलाई यो कथासँगै जोडेर अर्को एउटा नयाँ क्रियाकलाप गराउँछु आफूलाई मनपरेको कथाबाट मुख्य मुख्य कथावस्तु टिपोट गरी कक्षामा प्रस्तुत गरौँ अब तपाईँहरूले कुनै कथाका बुधाहरू भेट्नुभयो भने त्यो बुधाहरूका आधारमा कथा तयार आधार पार्ने अभ्यास गर्न सक्नुहुन्छ है अब तपाईँहरूको साथीले है तपाईँहरू जस्तै आठ कक्षामा पढ्ने एकजना साथीले आफूले मनपरेको कुनै एउटा कथा पढ्नुभयो र त्यो कथाका मुख्य मुख्य बुधाहरू टिपोट गरेर ल्याउनु भएको छ अब कसरी टिपोट भएको छ भनेर एकपटक पढौँ है ल हेर्नुहोस् त उहाँले मलाई मन परेको कथाका मुख्य मुख्य बुधाहरू भनेर लेख्नु भएको छ त्यस्तै गरी अब उहाँले तयार गर्नुभएको बुधाहरू के के छन् त गुरुआमा सँगसँगै हेर्नुहोस् त एक नम्बरमा लेख्नु भएको छ खरायो जानी जानी सिंहको गुफामा ढिला पुग्नु अर्कोमा हेर्नु सिंह रिसाउनु है खरायो ढिलो पुगेपछि सिंह रिसाएको कुरालाई उहाँले बुदामा लेख्नु भएको छ तेस्रो नम्बरमा छ खरायोले वनमा अर्को सिंह देखेको बताउनु चौथोमा सिंह खरायोको पछि लागेर इनार भएको ठाउँमा पुग्नु खरायोले इनारभित्र सिंह भएको बताउनु सिंह रिसले गर्जनु नयाँ सिंहले इनारको सिंहसँग लड्न नसकिने सोच्नु दुवै सिंहका बीच मित्रता भई खरायोलाई खाने सहमति हुनु पुरानो जुक्ति लगाएर भाग्ने दाउ खोजेको खरायो अलमलमा पर्नु सिंहले खरायोको मासु खाएर हड्डी जति इनारको सिंहलाई दिनु ल हेर्नुहोस् त साथीले कस्तो राम्रोसँग आफूले पढेर रा, आफूलाई मन परेको कथाबाट बुधाहरू टिपोट गर्नुभएको रहेछ अब साथीले यति धेरै बुधा टिपोट गरिसकेपछि यहाँ शीर्षक लेखिदिएको भए पनि त हुन्थ्यो है अब यो कथाको शीर्षक के हुन सक्थ्यो ल भन्नुहोस् त तपाईँहरूले भएको भए के लेख्नुहुन्थ्यो होला साथीले शीर्षक लेख्नै छुटाउनु भएछ है हो यहाँ चाहिँ खरायो भन्दा सिंह चलाएको है त्यसैले चलाक सिंह र सोझो खरायो पनि कथाको शीर्षक हुन सक्थ्यो त्यस्तै गरी खरायोले के गरेको छ सिंहसँग बच्नको लागि पुरानै जुक्ति लगाएको छ त्यसैले पुरानो जुक्ति भनेर पनि हुन सक्थ्यो होला अथवा पुरानो खरायो नयाँ सिंह भन्ने पनि हुन सक्थ्यो होला है यसरी तपाईँहरूले आफूलाई मन परेको कथाका बुधाहरू टिपोट गर्दै गर्दाखेरिमा शीर्षक पनि दिनुहोला है त्यस्तै गरी यी बुदाका आधारमा कथा लेखेर शीर्षक समेत दिनुहोस् भनेर लेखिएको छ तपाईँहरूले पनि कथाका बुधाहरू तयार गरेर शीर्षक दिने अभ्यास गर्नुहोला अब यति धेरै पढिसकेपछि तपाईँहरूलाई गुरुआमाले एउटा रमाइलो छोटो गृह कार्य दिन्छु साथीले जस्तै तपाईँहरूले पनि आफूलाई मन परेको कथाबाट मुख्य मुख्य कथावस्तु टिपोट गरी कथा तयार पार्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् है तपाईँहरूले पनि साथीले जस्तै गरी कुनै आफूले सुनेको पढेको कथाबाट बुधाहरू टिपोट गर्नुहोस् र ती बुधाबाट कथा तयार पारेर शीर्षक समेत दिएर कक्षामा प्रस्तुत गर्नुपर्छ है त विद्यार्थीहरू आजको कक्षामा हामीले के के पढ्यौँ एकपटक सम्झौँ त सबैभन्दा पहिला हामीले समास र विग्रहको परिचयबारे थोरै छलफल गऱ्यौँ त्यस्तै गरी हलन्त र अजन्त शब्दहरूका बारेमा धेरै क्रियाकलापहरू गऱ्यौँ है हामीले हलन्त र अजन्त शब्दबारे पनि धेरै कुरा सिक्यौँ त्यस्तै गरी हामीले सुनाइ पाठ एघार सुनेर सुनाइ पाठका आधारमा विभिन्न क्रियाकलापहरू गर्यौँ र हामीले पाठमा दिएका बुदाका आधारमा कथा लेख्ने अभ्यास पनि गऱ्यौँ विद्यार्थीहरू तपाईँहरू आजको यो कक्षा कार्यकलापमा निकै सक्रिय भएर सहभागी हुनुभयो अब हामी फेरि अर्को पाठमा भेट्नेछौँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद नमस्कार